नमस्ते। जननी जन्मभूमि से स्वर्गादपि गरिएसे। केही समय अगाडि सिक्किमको राजनीतिमा एउटा नयाँ सङ्गठनको प्रादुर्भाव हुन्छ अथवा स्टार्ट हुन्छ, यसको नाम हो सिक्किमे समाज। यो सिक्किम समाजको जन्मपछि अर्को एउटा विषयले राजनीतिक उचाइ लिँदै जाँदैछ। त्यो विषय के हो भन्दाखेरि केही समय अगाडि हिजो र अस्तिको दिनमा 14 अगस्त र 15 अगस्तको दिनमा सिक्किममा एउटा सिक्किम रिपब्लिकन पार्टीको अध्यक्ष श्री केबी राईज्यूले एउटा विषयवस्तुलाई बाहिर बजारमा लिएर आउनुभयो। त्यस विषयलाई मैले धेरै लामो समयसम्म अध्ययन गरेँ। यस विषयबाट मैले निष्कर्ष के निकालेँ भन्दाखेरि जातिको संरक्षण भन्दा कुन जातिको संरक्षण? म यो प्रश्न तपाईहरुलाई सोध्न चाहन्छु। यदि संरक्षण गर्नुपर्ने आवश्यकता छ भने कुन जातिको संरक्षणको आवश्यकता छ? उहाँले देखाउनु भएको सिक्किममा रहेको नेपाली मूलका जातिहरू, जसलाई नेपालीहरू भन्छौँ हामी, एसटी बाहेक बाँकी सबै जति पनि नेपालीहरू छौँ, नेपालीका विभिन्न जात जातिहरू, भेषभाषा, परम्परा, संस्कृति आफ्नै छन्। तर यहाँ मैले कुरा गर्दैछु जुन सिक्किमको कन्स्टिट्युसनले हामीलाई चाहिँ इमिग्रेन्ट भन्यो। म सबै इमिग्रेन्टको कुरा गर्दैछु। यसरी दस्तावेजहरू देखाएर यो हो त्यो हो भन्नुभन्दा मलाई लाग्छ दे हेभ लिगल वे टु गो अहेड। जसरी एउटा सिक्किम सब्जेक्ट सुरक्षा समिति छ, उनले आफ्नो काम कोर्टमा गर्दैछ। त्यसको निष्कर्ष आउने बित्तिकै सिक्किममा केही कुराको चलखेल हुन्छ। र मेरो प्रश्न आज त्यतातिर होइन, मेरो प्रश्न भनेको जातिको प्रश्न। जातिको प्रश्नमा यदि हामीले सिक्किममा चाहिँ हामीले आफैलाई सिक्किमे भन्छौँ र सिक्किमको नेपाली भन्छौँ भने नेपालीको अस्तित्व अहिलेसम्म कसले बचाएको छ त? नेपाली भन्ने बित्तिकै पहिला नेपालीको डेफिनेसन आयो। कुन जातहरूलाई नेपालीमा पार्ने, कुन जातहरू नेपालीमा पर्छ? शेर्पा, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, यो सब जातिहरू पनि मगरमै पर्छ, यो सिक्किमेमै पर्छ। नेवार हेर्नुहोस् तपाईँले, गुरुङलाई हेर्नुहोस्। मगर समुदाय कम्ती छ सिक्किममा। त्यस्तै गरेर राईको समुदाय सबैभन्दा धेरै छ। अनि उहाँहरू पनि चाहिँ सिक्किमे हो पहिला। तपाईँ हामी सिक्किमे हो। र तपाईँको अस्तित्व अहिले एउटा कुनै जातिलाई छोडिदिए, यदि सिक्किमको एससीलाई छोडिदिने हो भने, एससी सेड्युल कास्टलाई छोडिदिने हो भने तपाईँहरूको जातिको सुरक्षा कसले गर्दैछ? यदि तपाईँहरू सिक्किममा भएको एससीहरूलाई पनि नेपाली हो भन्ने मान्यता दिनुहुन्छ भने 1975 देखि यता चाहिँ एससीको मात्रै सिट रिजर्भेसन छ 2टा। एससीको डेफिनेसन राम्ररी हेर्नुहोस्। कुन जात एससीमा पर्छ भन्दाखेरि एससी सर्टिफिकेट निकाल्नेहरूले तपाईँहरूले बिडिओ अफिसबाट जुन निकाल्नुहुन्छ, बिडिओले क्लियरली डिफाइन गरेको हुन्छ। यिनीहरू यो कारणले गर्दा चाहिँ सेड्युल कास्ट हो भनेर बिडिओले डिफाइन गरिदिन्छ। एउटा हामीलाई आफ्नो जातको पनि पहिचान लिनुपर्छ। अनि सिक्किममा हालसम्म आएर चाहिँ सबै जातको सुरक्षा, एसटीलाई छोडिदिनुहोस्, सिक्किमेको कुरा छोडिदिनुहोस्, सिक्किम सब्जेक्ट होल्डर नेपालीहरूको लागि पनि कुरा गर्नुपर्दा आजसम्म राजाको पालोदेखि लिएर अहिलेसम्म 1951 देखि लिएर 2021 सम्म सिक्किममा 2टा मात्रै एउटा यस्तो सिट छ जो नेपालीको सिट हो। यसमा हामीले नेपाली भएर गर्व गर्नु छोडेर तर हामी के गर्दैछौँ, यसलाई यो एससी सिट हो भन्दैछौँ, सेड्युल कास्टको सिट हो। के तपाईँहरू भन्न सक्नुहुन्छ सेड्युल कास्ट चाहिँ नेपाली होइन? यदि सेड्युल कास्ट नेपाली हो भने 2टै मात्रै सिटले गर्दाखेरि नेपालीको अस्तित्व अहिलेसम्म सिक्किममा जीवित छ। इमिग्रेन्ट हुनुभन्दा भएपछिको म कुरा गर्दैछु, त्योभन्दा अगाडि हामी सबै सिक्किमे थियौँ। तर इमिग्रेन्ट भन्ने जुन चाहिँ नाम जुनै नेताले लिएर आओस्, यसमा मलाई केही भन्नु छैन। जुन नेताले नै यसको सिटको, कुन नेताले यसलाई लगेर गयो, कुन नेताले लिएर आयो, यो कुरा आफ्नो ठाउँमा रहन्छ।
उसरी हामीले हेर्ने हो भने एलडी काजी साहबको पालादेखि नै हामीले हेर्ने हो भने त्यहाँदेखि नै सिक्किमेको अस्तित्व खतरामा थियो। जुन बेला सिक्किमेले चाहिँ सिक्किममा तपाईँलाई रेफरेन्डमको भोट भयो त्यति बेलादेखि नै सिक्किमेको अस्तित्व खतरामा थियो र पछि आएर सिक्किमेलाई इमिग्रेन्ट बनाउने र आरसी पौडेलको केसमा तपाईँले राम्रोसितले स्टडी गर्नुभयो भने सिक्किमे कसरी इमिग्रेन्ट भयो भन्दाखेरि सिक्किमे चाहिँ नेपालबाट गएको भन्ने डेफिनेटली उहाँहरूले धेरै जस्तो अफिसियल डकुमेन्टहरूमा सिक्किमको नेपालीहरू चाहिँ नेपालबाट माइग्रेन्ट भएर आएको यिनीहरू इमिग्रेन्ट हो। इमिग्रेन्ट भन्ने बित्तिकै तपाईँलाई थाहा छ सेकेन्ड क्लास सिटिजन हो। यसरी हामी सेकेन्ड क्लास सिटिजन भइसकेपछि तर सिक्किममा चाहिँ एउटै मात्रै जातिले म भन्छु सेड्युल कास्टले मात्रै अझैसम्म नेपालीको सिटलाई चाहिँ धानेर राखेको छ। यो कुराहरूमा किन कुरा चर्चा हुँदैन? सबै जातको आफ्नो आफ्नो सङ्गठनहरू छन्। जस्तो राईको सङ्गठन छ, गुरुङको सङ्गठन छ। अहिले त गुरुङहरू त सबै धेरै जस्तोमा हामी बुद्धिस्ट हौँ भनेर उनीहरू छुटेर गइसक्यो। बुद्धिस्ट हुने बित्तिकै उहाँहरू ट्राइबलमा चाहिँ जाँदैन। यो कुरा उहाँहरूले पनि राम्ररी बुझ्नुपर्छ। हामी बुद्धिस्ट हौँ भन्ने बित्तिकै तपाईँहरू ट्राइबलमा जाने कुरा चाहिँ आउँदैन, किनकि त्यहाँ धेरै अप्ठ्यारो कुराहरू छ। बुद्धिस्ट हुने बित्तिकै ट्राइबल हुँदैन। अनि त्यहाँदेखि मलाई लाग्छ मेरो यो नेपाली समाजको म अलिकति कुरा गर्न चाहन्छु तपाईँहरूसँग। नेपाली समाजमा तपाईँले हेर्नुभयो भने यो सेड्युल कास्ट भन्ने एउटा छुट्टै प्राणी अर्कै कुनै प्लानेटबाट आएको हो कि जस्तो खालको व्यवहार हामीले देख्छौँ सिक्किममा। यो सिक्किम सेड्युल कास्टहरूलाई जति बेला पनि हामी हेर्छौँ उहाँहरूको अनुहार त्यति खुसी हुँदैन। जति बेला हामी उहाँहरूलाई बिहेमा भेट्छौँ, जति बेला उहाँहरूलाई पार्टीमा भेट्छौँ, जति बेला उहाँहरूलाई ठुलो ठुलो काजक्रियाहरूमा भेट्छौँ, जति बेला हामीले उहाँहरूलाई पूजामा भेट्छौँ, मन्दिरहरूमा भेट्छौँ, गुम्बाहरूमा भेट्छौँ, उहाँहरूको अनुहारमा त्यति धेरै खुसी छैन। यो कुरा किन सम्भव छ भन्दाखेरि धेरै लामो समयदेखि हामी एउटा जातीय उत्पीडनमा विभेदमा परेको छौँ हामी। मलाई थाहा छ केही समय अगाडि मेरो साथीको बुवा खस्नु भएको थियो एक्सपायर भएपछि। अनि उसको बुवाको 13 दिनको काममा म पनि त्यो साथीलाई सघाउन गएको थिएँ। जाँदाखेरि के मैले पाएँ भन्दाखेरि अचम्मको कुरा, दुईवटा किचन रहेछ। एउटा चाहिँ पर्सनल किचन उहाँहरूको घरकै भित्रै थियो एउटा किचन, अर्को किचन चाहिँ अलिक पर बारीमा एउटा किचन बनाएको थियो। अनि मैले मेरो साथीलाई सोधेँ यो किन यो दुईवटा किचन किन बनाएको, भित्र पुगेन भन्दाखेरि न यो त अर्को जातिकाहरूले आएर त्यहाँ खान्छ, यहाँ खाँदैन। अहिले पनि छ यो परम्परा, कहिले हटाउने, कहिले एक हुने? अरू समाजहरूलाई हेर्नुहोस् तपाईँ, राई समाजलाई हेर्नुहोस्, गुरुङ समाजलाई हेर्नुहोस्, तामाङ समाजलाई हेर्नुहोस्, शेर्पा समाजलाई हेर्नुहोस्, भोटे समाजलाई हेर्नुहोस्, अझै आएर त्यहाँ त मधेसी समाज पनि छ, बिहारी समाज पनि छ। तर हाम्रो सिक्किममा यो सेड्युल कास्ट समाज चाहिँ किन बन्न सकेन अहिलेसम्म? म तपाईँहरूलाई प्रश्न गर्छु। जति पनि तपाईँहरू सेड्युल कास्ट आफूलाई भन्नुहुन्छ तपाईँहरूलाई म प्रश्न गर्छु, तपाईँहरूको किन एउटा बलियो सङ्गठन बन्न सकेन? हाल आएर अहिले शेखर सेवा सरले एउटा अल सिक्किम एससी वेलफेयर सोसाइटी अथवा सङ्गठन एउटा उहाँले गठन गर्नुभएको छ। यो राम्रो कुरा हो। उहाँले आफ्नो कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। आफ्नो जाति बचाउनको निम्ति, आफ्नो जातिको हक अधिकार बचाउनको निम्ति सङ्गठन चाहिन्छ। जबसम्म हामी सङ्गठित हुँदैनौँ तपाईँहरूको नेता चाहिँ बलियो बन्न सक्दैन। मैले यहाँ कुरा गर्दैछु एससीहरूको नेता चाहिँ बलियो हुन सक्दैन जबसम्म तपाईँ र मेरो सङ्गठन बलियो छैन। फेसिलिटीकै कुरा गर्ने भने तपाईँ एससी एसटीको फेसिलिटीलाई हेर्नुहोस्। तपाईँहरूले एसटीहरूको फेसिलिटी कहाँ पुगेर गइसक्यो। हामी एससीहरूको लागि चाहिँ किन यो कुराहरू गरिँदैन त? सिक्किममा भएको जति पनि सेड्युल कास्टहरू छन् तपाईँहरूले आफ्नो हक अधिकार के पर्याप्त रूपमा पाउनुभएको छ र? सेन्ट्रल गभर्मेन्टबाट आउने स्किमहरू तपाईँहरूले पाउनुभएको छ र? यसरी हामीले यो कुनै पनि जात जातिको सङ्गठनको बारेमा कुरा गर्दाखेरि पहिला त हाम्रो सङ्गठन बलियो हुनुपर्छ। तर यो सेड्युल कास्टहरूको बिचमा पनि मैले के देखेको छु भन्दाखेरि तपाईँहरूको बिचमा मैले देखेको कुरा स्पष्ट राख्नु पर्दाखेरि तपाईँहरूकै जात जातिको बिचमा पनि ठुलो सानोको विभेदले गर्दाखेरि भाइफुटा गवार लोटा कुरा त सिधा छ। यहाँ तपाईँहरू एक आपसमा आफै लड्नुहुन्छ भनेपछि अरूले तपाईँलाई आएर हिर्काउँदाखेरि त त्यति धेरै मन दुखाउने काम त हुँदैन। तर
तपाईहरु आफै एकचोटि चाहिँ तपाईहरु आफै संगठन बलियो बनाउनेपट्टि लाग्नुहोस्। सबै जातिहरूलाई आफ्नो एक ठाउँमा राख्नेपट्टि लाग्नुभयो भने तर राजनीतिकभन्दा धेरै माथि उठेर पोलिटिक्सभन्दा अलिकति माथि उठेर हामीले पहिला आफ्नो संगठनको लागि काम गर्नुपर्छ। पोलिटिक्स छँदैछ। पोलिटिक्स भनेको संगठनमा मानिलिनुस् 100 जना मान्छे छ भने 100 जना मान्छेहरुमा पोलिटिक्सले के गर्छ भन्दाखेरि यदि तपाईहरु 100 जना मान्छे मात्रै हुनुहुन्छ भने पोलिटिकल्ली उहाँहरु जतासुकै जानुहोस्। तर जब एउटा संगठनको कुरा आउँछ जस्तो मैले तपाईहरुलाई कुरा गरे यो अल सिक्किम एससी वेलफेयर को बारेमा यो संगठनको बारेमा कुरा गर्दै यो संगठनको नामले नै अल सिक्किम एससी वेलफेयर कल्याणको कुरा गर्दैछ। कल्याणको कुरा गर्नुभन्दा पहिला म एउटा सुझाव तपाईहरुलाई के दिन चाहन्छु भन्दाखेरि पहिला संगठन बलियो हुनुहोस्। जात जातिबाट माथि उठेर आउनुहोस्। चाहे तपाई कामी दमाई जेसुकै जातको होस्, तपाईहरु सुनार हुनुहोस् अथवा लुहार हुनुहोस्, जेसुकै हुन्, तर पहिला तपाईहरु संगठन एसोसिएसन अर्गनाइजेसनलाई तपाईहरुले बलियो बनाउनु पर्छ। यसको लागि जात जातिभन्दा माथि उठेर आउनुपर्छ। हाम्रो दुईटा एससी मिनिस्टर्सहरु हुनुहुन्छ। उहाँहरूले अहिलेसम्म एससी को लागि के कामहरु गरे यसको मैले एउटा रेकर्ड तयार गर्दै छु। म केही समयपछि नै तपाईहरुको लागि एउटा भिडियो लिएर आउँदै छु। म धेरै अगाडिदेखि के म तपाईहरुलाई करिब 79 देखि उसरी तपाईले हेर्नु भयो भने 1948 देखि लिएर 51 को बीचमा त्यहाँ तपाईहरुको शेड्युल कास्टहरुको पोलिटिकल पार्टी पनि थियो। शेड्युल कास्ट पार्टी त्यति बेला थियो। तर अहिले आएर यो के भयो भन्दाखेरि कुनै पार्टीको मुखौटा जस्तो मात्रै भएर बसेको छ। म यहाँ कुनै पनि एउटा पार्टीलाई दोष लगाउने कुरा गरेको हैन, तर मैले जे देख्दै छु म त्यही भन्छु। यो एउटा जातिको नाममा दुईटा सिट छ अनि जुन सिटमा यो दुईटा इलेक्सन हुन्छ त्यहाँनेरि एससी को कति धेरै जनघनत्व छ यो कुरालाई पनि तपाईहरुले क्वेशनमा राख्दैछु म अर्को पाली। कुन ठाउँबाट चाहिँ एससी को धेरै रिप्रेजेन्टेसन हुँदैछ त, कहाँबाट चाहिँ मन्त्रीहरु उठ्दैछ एससी को मन्त्रीहरु, यसको बारेमा पनि मैले तपाईहरुलाई इन्ट्रेस्टिङ भिडियो बनाउँदै छु। अनि अर्को एउटा मेरो भिडियो तपाईहरुको लागि छुट्टै हुनेछ। एससी स्टुडेन्टहरुको लागि मात्रै मैले रिसर्च गर्दै छु यसको लागि। यदि तपाईहरुसँग यस सम्बन्धी कुनै कसैले इन्फर्मेसन छ भने प्लिज तपाईहरुले मसँग इन्फर्मेसन यो सिक्किम आमा युट्युब च्यानलमा तपाईले इन्फर्मेसन शेयर गर्न सक्नुहुन्छ कमेन्टको रूपमा। अनि तपाईहरुले दिनुभएको सजेसन, तपाईहरुले दिनुभएको कुराहरु अनि तपाईहरुलाई म अगाडि ल्याउन कोसिस गर्नेछु। तपाई संगठन विस्तार गर्नको निम्ति तपाईहरु लड्नु भएन भने तपाईको लागि लड्ने कोही पनि छैन। स्वयं आफै लड्नुपर्छ। अहिले अरु जातको संगठनहरुलाई हेर्नुस् तपाईहरु। अहिले सिक्किममा सबैभन्दा जल्दो बल्दो संगठन भनेको नेवारहरुको संगठन छ। उनीहरुलाई आफ्नो भाषा आउँदैन र पनि उनीहरुले आफ्नो भाषालाई चाहिँ स्कुलको करिकुलममा लगाएर ल्याङ्ग्वेज स्कुलको करिकुलममा सम्म उहाँहरु हाल्न सफल भइसक्नुभयो भनेपछि तपाईहरुले अहिलेसम्म शेड्युल कास्टहरुको लागि के गर्नुभयो? भर्खर शेड्युल कास्ट भवन एउटा बन्दै रहेछ। अब त्यसले के काम गर्छ मलाई थाहा छैन हैन। बिस्तारै तपाईहरुलाई म सबै किसिमको जानकारी प्रस्तुत गर्नेछु यो विषयमा। सिक्किमको राजनीतिभन्दा अलिकति माथि उठेर तपाईहरु पहिला आफ्नो संगठनलाई बलियो बनाउनुहोस्। जसरी यहाँ शेखर सेवा सर चाहिँ उहाँ एकदम विद्वान हुनुहुन्छ। उहाँको धेरै स्पिचहरु मैले पनि सुनेको छु, फलो गर्ने गर्छु म उहाँलाई। अनि उहाँले रिसेन्टली गर्नुभएको जुन चाहिँ एउटा राहत वितरण कार्यक्रम गर्नुभयो र उहाँ जनताको बीचमा जाने कोसिस गर्दै हुनुहुन्छ। उहाँ जनताको अगाडि जाने कोसिस गर्दै हुनुहुन्छ। के लिएर जाँदै हुनुहुन्छ भन्दाखेरि अल सिक्किम एससी वेलफेयर लिएर जाँदै हुनुहुन्छ। यदि हामीले यो वेलफेयरलाई चाहिँ तपाईहरु मैले अगाडि बढाउन सकेनौं, तपाईहरुले अगाडि बढाउन सक्नु भएन भने अर्को केही समय लाग्नेछ अनि तपाईहरुले शेखर सेवा सर जस्तो मान्छे अर्को पाउनलाई धेरै समय लाग्नेछ। यसैले म तपाईहरुलाई भन्छु जातहरुको विभेदबाट तपाई माथि उठ्नुहोस्। आफ्नो अन्तर जातीय विभेद, आफ्नो जात भित्रको विभेदलाई कम गर्नुहोस्।
त्यहाँबाट मात्रै तपाईँहरू अलिक माथिल्लो स्टेपमा जानुहुन्छ। त्यसपछि तपाईँ र म समाजसित लड्नु त छँदैछ, तपाईँहरू समाजसित धेरै लड्नुपर्ने छ, किनकि यो समाज हजारौँ वर्ष पुरानो एउटा पुरातन सोच भएको समाज हो। यससँग लड्नलाई, यससँग भिड्नलाई धेरै हामीले मेहनत गर्नुपर्ने हुन्छ, तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ र मात्रै यो कुरालाई चाहिँ तपाईँले निश्चित समयको लागि केही ठाउँसम्म पुर्याउन सक्नुहुन्छ। म तपाईँलाई एउटा प्रश्न राखेर आजको कार्यक्रमलाई यहीँ बन्द गर्न चाहन्छु। त्यो प्रश्न के हो भन्दाखेरि, हाउ मेनी एससी डक्टर्स आर देयर, हाउ मेनी एससी इन्जिनियर्स आर देयर? There are SC doctors and engineers in Sikkim, but my question is, how many of them are from SC society? Are they really receiving reservation? What if they pass the examination and come back to Sikkim? Is their reservations properly following in the employment system of Sikkim? These are the few questions for you. I hope you will understand what I am talking about. Today I am seriously talking about the society that you community must have, a strong society that can even directly communicate with the government, not only the state government but with the central government. There are so many schemes lying behind. Go and find it out. But first of all, make your association strong. Then only you can fight. Otherwise, you'll be just another political asset reserved for voting. That's all. Thank you very much. Have a wonderful day. जय सिक्किम, जय सिक्किमे आमा। सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आफ्नो मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर 371 एफ भनेको के हो थाहा छ भनेर सोधिदिनु होला है। हुन्छ, फेरि